उहाँहरूको बाध्यताको शिकार त्यो बलिवेदीमा यो देशको लोकतन्त्र चढ्दैन सभामुख महोदय। त्यसकारणले त्यो बाध्यता सत्य पक्षको साथीहरूको होला, तर लोकतन्त्र सत्य पक्ष र प्रतिपक्षको होइन, नेपाली जनताको हो। नेपाली जनताले रगत पसिना बगाएर ल्याएका हुन्। यसर्थमा लोकतन्त्रमा आक्रमण हुने यस्ता किसिमका क्रियाकलापका लागि अर्थमन्त्रीज्यूले यसलाई फिर्ता लिने प्रतिबद्धता सभामुखज्यूबाट रुलिङ भएर अर्थमन्त्रीज्यूले आफ्नो जवाफ दिने क्रममा होइन, सुरुवातमै यो अभ्यास सम्माननीय सभामुखले यस अगाडि पनि गर्नुभएको छ। त्यही अभ्यासको निरन्तरता राष्ट्रिय स्वतन्त्र पार्टी चाहन्छ। सभामुख महोदय, अर्थमन्त्रीलाई बोलाएर यहाँले रुलिङ गरेर यस जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्ने कुराको प्रतिबद्धता उहाँले व्यक्त गर्नुहुन्छ भने हामी तयार छौँ। हामी सुसंस्कृत राजनीति जान्ने सिक्ने प्रतिबद्धतामा आएका हौँ सभामुख महोदय। तर सुसंस्कृत राजनीति जान्ने सिक्ने क्रम जारी रहँदा लोकतन्त्रमाथिको हमला हामीलाई कदापि स्वीकार्य छैन, सदन चल्न सक्दैन सभामुख महोदय। त्यसकारणले अविलम्ब अर्थमन्त्रीज्यूलाई यस विषयमा स्पष्ट पार्नको निमित्त रुलिङ होस्। हामी सदनलाई एकदमै गरिमामय ढङ्गले अगाडि बढाउनको निमित्त आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न तयार छौँ। धन्यवाद सभामुख महोदय। कसरी भन्नुभएको होला, कसरी अनुहार देखाउनु भएको होला त्यो ठाउँमा जहाँ गएर भनिएको थियो कि तिमीहरूको हितका लागि म काम गर्छु, तिमीहरूको मुक्तिका लागि काम गर्छु, म तिमीहरूका लागि काम गर्छु, तिमीहरूका सन्तानका लागि काम गर्छु भनेर भनेका मान्छे आज आफ्ना सन्तानको प्रगति, सुन ल्याउनमा प्रगति, तस्करीमा प्रगति, ठेक्कापट्टा हत्याउनमा प्रगति भएको देख्दा जनताका छोराछोरीहरू घरबार बेचेर गाउँ नै रित्याएर विदेश जाने लाइन लागेको ठाउँमा कुन अनुहार लिएर जानुभयो होला मलाई सम्झदा पनि आश्चर्य लाग्छ। तर उनीहरूलाई अब अप्ठ्यारो लाग्दैन। लोकतन्त्र बलियो बनाउने राजनीतिक पार्टीहरूको जिम्मेवारीबाट विमुख भएर सरकारले आफ्नो मनोमानी गर्दैछ। इतिहास साक्षी छ। हिजो पनि आर्थिक बजेटमा नागरिकता विधेयक जस्ता त्यस्ता कयौँ दृष्टान्तहरू हामीसँग छ। आज पनि आर्थिक बजेटको नाउँमा सरकारले लोकतन्त्रमाथिको यो हमला गरिरहेको छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको कहिले पनि सहमति हुने छैन सम्माननीय सभामुख महोदय। हामीले सुन्ने समय र अन्य आकस्मिक समयहरूमा यो विषय उठाउँदै आयौँ, तर सरकारले सुनेन। मेरो लोकतन्त्रको लागि निर्वाचन असाध्यै महत्त्वपूर्ण छ। अझ हाम्रो जस्तो भर्खरै हुर्कदै गरेको लोकतन्त्रलाई यसरी विभिन्न नियम र विभिन्न सरकारको मनोमानी लोकतन्त्रमाथि यो नियन्त्रण हामीलाई कहिले पनि स्वीकार्य छैन सभामुख महोदय। तसर्थ आज हामी सम्मान्य सभामुख मार्फत यो संसदमा अर्थमन्त्रीले जुन निर्णय सरकारले गरेको छ, जुन आर्थिक बजेटमा सरकारले जे ल्याएको छ त्यो फिर्ता ल्याओस् र त्यो गल्तीलाई तत्काल स्वीकार्योस्, अन्यथा हामी यो सदनको कारबाही अगाडि बढ्न नदिन बाध्य हुनेछौँ सम्माननीय सभामुख महोदय। म सम्माननीय सभामुखज्यूलाई लोकतन्त्रमाथिको यो खतरा, व्यवस्थामाथिको यो षड्यन्त्र र नयाँ राजनीतिक पार्टीहरूमाथि बनाउ रूपमा गरिएको यो षड्यन्त्रको घोर भर्त्सना गर्न र अर्थमन्त्रीलाई तत्काल रुलिङ गरेर यो फिर्ता लिदिनु अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मत होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको मत कदापि होइन। यो लोकतन्त्रवादी, यो व्यवस्थाका पक्षधरहरू नेपाललाई समुन्नत लोकतन्त्र बनाउनुपर्छ भन्ने तमाम राजनीतिक पार्टी र तमाम नेपाली जनताहरूको मत हो। यसलाई सम्मान गरियोस्, यो सदनले यसलाई सम्मान गरियोस् र सम्माननीय सभामुख मार्फत रुलिङ गरियोस् र तत्काल अर्थमन्त्रीले सदनमा आएर आफूले गरेको यो निर्णय, यो गलत निर्णयलाई सच्याउने सभामुखले रुलिङ गरियोस्, अन्यथा हामी यहाँ यो सदनमा उठेर बस्न बाध्य हुन्छौँ सभामुख महोदय। सम्बुकको गल्ती केही पनि थिएन, तपस्या मात्रै गरेको थियो। तर तपस्या गरेकै कारणले त्रेतायुगमा रामको हातबाट सम्मुखले मारिनु पर्यो। हामी आज 21औं शताब्दीमा छौँ र बराबरीको यो युगमा प्रेम विवाह गरेकै कारणले दलितहरू जेलमा जान्छन्, मारिन्छन्। केही समय अगाडिको विभत्स घटना हामीलाई थाहा छँदैछ। भेरीको किनारमा भएको, भेरीमा मान्छेहरू खसेर मरेको ठुलो घटना। अहिले त्यस्तै घटना एउटा सप्तरीको गाउँमा भएको छ, जहाँ कि बबिता ईश्वर, सप्तरीको बबिता ईश्वर भन्ने केटीले 21 वर्ष पुगेदाखेरि मनोज राम भन्ने दलित केटासँग विवाह गरिन् र त्यो विवाह गरिएको केही समयपछि उनले गएर कपिल वस्तुको अदालतमा गएर जन्म दर्ता देखाएर दुवैजनाको उमेर 21 वर्ष छ भनेर कपिल वस्तुको अदालतमा विवाह दर्ता भयो। तर केटीको बाबुलाई त्यो कुरा मन परेन र उनले वडा अध्यक्षलाई भनेर केटीको उमेर घटाएर जन्म दर्ताको नयाँ नक्कली प्रमाणपत्र झिकेर र केटीको उमेर घटाएर नाबालिग बनाएर त्यो केटालाई पनि जेलमा राखेको छन्। त्यति मात्र होइन, केटाको नेपाल प्रहरीमा काम गर्ने दाजुलाई समेत त्यही अपहरण र शरीर बन्धकमा पोलेर जेलमा राखेको छन्। त्यो मुद्दा सप्तरीको अदालतले त्यसरी थुनामा पठाउनु भन्दा कपिल वस्तुको अदालतमा के फैसला भएको छ भनेर हेर्नु पर्छ कि पर्दैन? त्यहाँको
प्रशासनको मात्र होइन, प्रहरीको मात्र होइन, जिल्ला अदालतले पनि फैसला गर्दाखेरि ध्यान नपुर्याएको देखियो। अब अहिले यो मुद्दा सर्वोच्चमा आइपुगेको छ। मैले भन्न खोजेको कुरा के भन्दाखेरि केही समय अगाडि 3-4 दिन अगाडि मात्रै सिराहामा एउटा दलित केटाले अर्को दलित केटीलाई प्रेम गरेर भगायो। दलित केटाको आमालाई अपहरण गरेर भगायो, थुनामा राखिसकेको थियो, अपहरण गरिसकेको थियो। तै प्रहरी प्रशासनले छिटै हस्तक्षेप गरेर आमालाई मुक्त गर्यो। 2 वर्ष अगाडि एकजना दलित केटी ज्योति पासवान भन्नेसँग एकजना ब्राह्मण केटाले प्रेम विवाह गरे तर केही समयपछि छोड्दै केटीले आत्महत्या गरिन्। दलित केटाले उच्च जातको केटी ल्याउँदा पनि, दलित केटीले उच्च जातको केटासँग जाँदाखेरि पनि मारमा पर्नेको देखिन्छ भन्दाखेरि दलित देखिन्छ। त्यसैले हाम्रो एप्रोच गलत भयो, सभामुख भयो। यो खालि प्रशासनको मात्र होइन, हामी राजनीतिक पार्टीहरूले, काङ्ग्रेसले, एमाले, माओवादी जस्ता ठुला दलहरूले जनताको बिचमा सामाजिक चेतनाको काम गरेनौँ, समाजमा चेतनाको काम गरेनौँ र समाज रूपान्तरणको कुरा सरकार र प्रशासन मात्र भर पर्यौँ। त्यसले गर्दाखेरि समाजमा यो त बाहिर आएका केसहरू भए, यस्ता धेरै केसहरू छन्। त्यसैले आज प्रश्न उठेको छ, दलितले समान अधिकार कहिले पाउने? त्रेतायुगमा रामहरूले ठोक्ने, यो कलियुगमा हरामहरूले ठोक्ने। त्यो युगदेखि यो युगसम्म दलितहरू पीडितको पीडितै, मारिएकै, दमनमा परेकै। यो अहिलेको हाम्रो न्यायपूर्ण सामाजिक व्यवस्था अपनाएका छौँ, सबैलाई बराबरी अधिकार दिएका छौँ भन्ने हाम्रो संविधानले दिएको छ भनेर गर्व गर्ने हामीलाई यो सुहाएन। त्यसैले यो केटीले, जसको श्रीमान र जेठाजु जेलमा छन्, सर्वोच्च अदालतले फैसला पनि गर्ला, तर यस्ता विषयहरूमा सरकारको ध्यान जाओस्। यो प्रशासन र प्रहरीको बदमासी हो। र त्यो वडा अध्यक्षले त आज अर्को धम्की दिएर इन्टरभ्यू दिएर अखबारमा के भनेको छ भन्दा त्यो केटी नाबालिकै हो, जबकि उसैले नक्कली सर्टिफिकेट दिएको छ। यस्तोमा अदालतले के गर्छ भन्दाखेरि दोषीलाई न्याय दिए पनि गडबडी गर्नेहरूलाई सजाय तोक्दैन। त्यसैले यसरी नक्कली सिफारिस गरेर वयस्क बालिक केटीलाई नाबालिग बनाउने वडा अध्यक्षलाई पनि सरकारले तुरुन्त कारबाही गरोस्, यसमा सरकारको गम्भीर ध्यान जाओस् भन्ने आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। असल नेतृत्वको एउटा पाटो भनेको अप्ठ्यारो भए पनि, अप्रिय भए पनि, तितो भए पनि सत्य बोल्ने हो र त्यो सत्यको आधारमा एउटा दिशा दिने हो। नेपालको अहिलेको आर्थिक अवस्थामा प्रधानमन्त्रीज्यूले सत्य बोल्नु पर्यो। संविधानमा लेखिएका सबै मौलिक हक सुनिश्चित गर्ने अहिले हाम्रो सामर्थ्य छ कि छैन? यदि सक्दैनौँ भने भरथेक गर्ने उपायहरू के हो? त्यसमा हामी छलफलमा जानु पर्यो। हाम्रो समाजमा जताततै रिस छ। हाम्रा यावत समस्याहरूको लागि अरूलाई दोष दियो अनि गाली बर्सायो। रिसको खेती हाम्रो पेसा भइसकेको छ। सभामुख महोदय, कथित अर्को पक्ष पनि आफू जस्तै मानिस हो, उसको पनि परिवार छ, आफ्नै समस्याहरू छन् भनेर बुझिदिए, करुणा भाव जगाए, सायद हाम्रो समाज यति विषक्त हुने थिएन। गाली गर्न खर्चने जति समय समाधान खोज्नतिर यदि हामीले केन्द्रित गऱ्यौँ भने हामी सबै सँगै अगाडि बढ्न सक्छौँ। सामाजिक सद्भावका कामना गर्दै मैले मूल विषयमा प्रवेश गर्न चाहन्छु। आज मैले 7वटा बुँदा तयार गरेको छु, समय मिल्यो भने सबैमा जाउँला। नम्बर 1, विपद व्यवस्थापनका तत्कालीन, मध्यम अवधि र दीर्घकालीन रणनीतिहरू पर्याप्त भएन। यो बजेटको कार्यक्रममा देखिएको छैन। पश्चिम नेपालमा अनुमानित भूकम्प, ठुलो भूकम्प जान्छ भनेर धेरै विज्ञहरूले भनिसकेका छन्। त्यसको लागि तयारी पर्याप्त मात्रामा मैले यो बजेटको कार्यक्रममा देखिनँ। विपदका बेला मन्त्रालयहरूबीच तालमेल मिलाउन डिजाइनले मात्रै पुग्दैन, यसको लागि 50 लाख छुट्याइएको छ। सिमुलेसन पनि चाहियो। अब हामी यहाँ छौँ, अहिले यहाँ भुइँचालो गयो भने हामी के गर्छौँ, प्रोटोकल के हो, हामी कहाँ जम्मा हुन्छौँ, त्यसपछि कस्तो खाले हाम्रो जिम्मेवारी हुन्छ, माथि बस्ने धेरै विद्यार्थी भाइ बहिनीहरू आउनुहुन्छ, माथिको दुवै एक्जिट कसरी जान्छ, त्यो सिमुलेसन कार्यक्रम मात्र होइन, यो गर्छौँ भनेर गोष्ठी मात्र होइन कि सिमुलेसनै चाहियो होइन। त्यसपछि विपद पोर्टल जुन पालिका लेभलमा लग्ने भनेको छ त्यो ठिकै छ, तर पालिका प्लेटफर्म मात्र गयो, डिजिटल टेक्नोलोजी मात्र गएर यदि जनस्रोत जुटाएन भने हामी कतै पुग्दैनौँ। त्यसको जनस्रोत नजुटाइकन डिजिटल टेक्नोलोजी मात्र पालिकामा लगेर हामीले धेरै कुरा केही गर्न सक्दैनौँ। अर्को एकदम महत्त्वपूर्ण, ट्राफिक पुलिस र प्रहरीहरूमा सन् 2022मा एउटा अध्ययन भएको थियो।
उहाँहरूको डिप्रेसन, मानसिक स्वास्थ्यको स्थिति भयावह छ। उहाँहरूकोमा डिप्रेसनको लेभल एकदम हाई छ। त्यसकारण उहाँहरूको मानसिक स्वास्थ्यको लागि मैले यो बजेटमा केही मागहरू पनि राखेका छु। त्यसपछि अर्को, अस्ति हाम्रो स्वास्थ्य शिक्षा समितिको बैठक बस्यो, जहाँ बुझ्ने मौका पाएँ विपन्न वर्गको कार्ड जम्मा 22वटा जिल्लाहरूमा मात्र बाँडिएको छ। भनेपछि हाम्रो देशको 55वटा जिल्लामा त अहिले पनि भन्सुनमा नै स्वास्थ्य सेवाको लागि चाहिने म विपन्न वर्गको भएर कसरी सेवा लिने भनेर हामीले सुनिश्चित गरेका छैनौँ, त्यो पनि गर्नु पर्यो। त्यसपछि अन्तिममा हेलो सरकार 2067मा आएको यो कार्यक्रमले धेरैलाई सहयोग पुगेको थियो। एउटा ठाउँ त छ नि मैले राज्यलाई गुहार्न सक्ने भन्ने एउटा ठाउँ थियो, त्यसको लागि जम्मा 10 लाख विनियोजन गरेको छ। त्यो 10 लाखले पुगेन, यसलाई उजागर गर्नु पर्यो, यसलाई पहिला जस्तै सशक्त बनाउनु पर्यो। यो भन्दै अब म विषयवस्तु डिपर लेभलमा जान्छु। मैले अघि मैले करोनाको कुरा गरेको थिएँ। कलेक्टिभ कम्प्यासनलाई नीतिको रूपमा हामीले बनाएकै छैनौँ। 2072 सालको भुइँचालो सम्झनुहोस्, हामी सबैजनाले काम गरेका थियौँ। त्यो समग्र रूपमा नागरिकहरूले काम गरेको, अहिले फेसबुकमा सामाजिक सञ्जालमा कतिवटा ग्रुप छन्, MRR, WRR, MWRR, दारी ग्याङ कतिवटा छ। यो सबैमा छरपष्ट भएको जनतालाई उहाँहरूलाई कसरी गाभ्ने, फेरि ठुलो भुइँचालो गयो भने नागरिक को स्तरबाट जुन काम हुन्छ त्यसलाई राज्यले कसरी समेट्ने, त्यसको लागि नीति बनाउनु पर्यो। यसलाई म भन्छु कलेक्टिभ कम्प्यासन। अहिलेसम्म हामीले रिसमा धेरै नै कुरा गऱ्यौँ, तर कलेक्टिभ करुणालाई चाहिँ नि हामीले नीतिमा परिणत गरेका छैनौँ। स्वयंसेवकहरू परिचालन गर्न सक्छौँ, फरेस्ट फायर्सहरू रोक्नको लागि। यस्तो यावत धेरै नीतिहरू विकसित मुलुकहरूमा छन्। मन्डे टु फ्राइडे एउटा काम गर्छन्, स्याटरडे सन्डे गएर कम्युनिटी फायर फाइटिङको काम गर्छ, फोलियाजहरू उखेल्छन्। त्यो भयो भने जुन यो डढेरोहरू लाग्छ विपदको कार्यक्रमहरूमा समुदाय पनि इन्गेज हुने हुन्छ। यो एकदम महत्त्वपूर्ण छ सभामुख महोदय। विगत मान्य सदस्य समय सकियो। एउटा सेन्टेन्स, विगत 500 वर्ष यता पश्चिम नेपालमा भुइँचालो गएको छैन। यसले दैलेख जिल्लामा एकदम ठुलो धक्का पर्नेवाला छ र सुर्खेतमा सबैभन्दा ठुलो ज्यान जाने अनुमान गरेका छन्। यसको लागि हामीले प्रिपरेसन गरेको पर्याप्त भएन। यसको लागि मैले ध्यान आकर्षण पनि गराउँदै मेरो प्रस्ताव राखेँ खर्च कटौतीको। तथा बजेट प्रस्तुत गर्ने सिलसिलामा यही 2080 साल जेठ 15 गते माननीय अर्थमन्त्रीबाट जिल्ला निर्वाचन कार्यालयहरू खारिज गरी जिल्ला प्रशासन कार्यालय अन्तर्गत राख्ने व्यवस्था गरियो। सामान्य सभामुख मार्फत लोकतन्त्रमाथि भएको यो षड्यन्त्रको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्दछ। सामान्य सभामुख महोदय, यो राजनीतिक आन्दोलनले स्थापित गरेको व्यवस्था हो। यो व्यवस्थामाथि षड्यन्त्र गर्न पाइँदैन। स्वतन्त्र र संवैधानिक व्यवस्था भएको निर्वाचन आयोगलाई सरकारको सिडिओ कार्यालय मार्फत राख्नु यो राजनीतिक कुचेष्टा हो र यसले लोकतन्त्रलाई बलियो बनाउँदैन भन्ने हाम्रो ठम्याइ छ। यसले एकातिर जनताको मताधिकारलाई अप्ठ्यारोमा पार्छ भने अर्कोतिर स्वतन्त्र रूपमा जन्मेका राष्ट्रिय पार्टीहरूलाई राष्ट्रिय राजनीतिमा बन्देज लगाउने षड्यन्त्रपूर्वक खेल रचेको छ भन्ने हाम्रो ठम्याइ छ। म सामान्य सभामुख मार्फतलाई भन्न चाहन्छु, यो आजको सङ्घीय लोकतान्त्रिक व्यवस्था कुनै अमुक राजनीतिक पार्टीको सङ्घर्षले मात्रै आएको होइन। तमाम नेपाली जनताको विज्ञान चेतना र उहाँको सबैको ज्ञानले आएको यो व्यवस्था हो। यो व्यवस्थामाथि कुनै निश्चित राजनीतिक पार्टीको स्वार्थले यो राज्यका संवैधानिक निकायहरूमाथि यसरी हस्तक्षेप गरिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो सही हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसलाई स्वीकार्ने छैन। म सामान्य सभामुखज्यू मार्फत नेपाल सरकारलाई भन्न चाहन्छु, यो तपाईँको गल्ती, यो तपाईँको त्रुटिलाई सच्याउनुहोस्, यो निर्णयलाई खारेज गर्नुहोस्। यो निर्णयलाई खारेज गर्नुभयो भने यो लोकतान्त्रिक व्यवस्था सफल हुन्छ, यो व्यवस्था बलियो हुन्छ। अन्यथा यदि त्यसो गरिँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी यो संविधानभित्र रहेर हामीले गर्न सक्ने सम्पूर्ण विरोध र प्रतिरोध गर्नेछौँ भनी जानकारी गराउन चाहन्छु। सामान्य सभामुख महोदय, यो सानो कुरा होइन। लोकतन्त्रमा निर्वाचन
मेरुदण्ड हो, लोकतन्त्रको मेरुदण्ड हो। जनताले आफ्नो स्वेच्छाले जनप्रतिनिधि छान्न पाउनुपर्ने यो अधिकारको सुनिश्चित गर्ने, मतदाताहरूको अद्यावधि गर्ने, निर्वाचनलाई निष्पक्ष र धाँधली बनाउने जिम्मेवारी पाएको संवैधानिक आयोगको जिल्ला निर्वाचन कार्यालयहरूलाई खारेज गर्ने सरकारको यो त्रुटि तत्काल सच्याइयोस्, अन्यथा राष्ट्रिय स्वतन्त्र पार्टी संसद र सदनमा यसको विरोध गर्छ, प्रतिरोध गर्छ भन्न चाहन्छु। अहिले संसदको बजेट अधिवेशन चलिरहेको छ। म सम्मान्य सभामुख मार्फत अर्थमन्त्रीलाई भन्न चाहन्छु, विनम्रताका साथ म भन्न चाहन्छु, यो निर्णयलाई खारेज गर्नुहोस्, यो निर्णय फिर्ता लिनुहोस्, अन्यथा हामीले तपाईँको प्रस्तावलाई पनि खारेज गर्नुपर्ने हदसम्म जानुपर्ने छ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सबैभन्दा पहिला त जुन छलफल हामी गरिरहेका छौँ र त्यो छलफलको क्रममा अहिले मन्त्रालयगत छलफलसम्म आइपुगेका छौँ। दुःखको कुरा यी छलफलहरूको औचित्य नै पुष्टि गर्न गाह्रो छ, तर पनि यी छलफलहरूलाई चलाउनु पर्ने भएको छ। आम नागरिकले सुनेका छन्, आम नागरिकले महसुस गर्नेछन् भन्नु बाहेक बजेटमा यसले कुनै प्रभाव पार्ने अवस्था देखिएको छैन, बजेटमा कुनै परिवर्तन हुने किसिमको देखिएको छैन। तर पनि आम नागरिकले यी कुराहरू सुनुन् भन्नका लागि यो प्रक्रियामा सहभागी हुन मन्त्रालयगत छलफलमा आज आएको छु। विशेष गरेर प्रधानमन्त्री कार्यालय, रक्षा गृह, राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, योजना आयोगका विषयहरू आजको छलफलको विषय बनेका छन्। म केही कुराहरूबाट सुरुवात गर्न चाहन्छु। सरकार जनतालाई राहत दिने, मुलुकका महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित रहने भन्दा पनि सरकारले आफूलाई टिकाउनु पर्ने जिम्मेवारी बढी भएका कारणले सरकार कता कता अल्मलिएको हो कि भन्ने कुरा म सम्मान्य सभामुख महोदय मार्फत सदनलाई जानकारी गराउन चाहन्छु। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरणकै विषयलाई लिएर मैले यही सम्मानित सदनमा हाम्रो दलको तर्फबाट विशेष समितिको माग गरेको थिएँ। त्यसको कारण के थियो भने, जुन ढङ्गले यसको इन्भेस्टिगेसन भइरहेको थियो त्यहाँ इन्भेस्टिगेसन गर्ने इन्स्टिट्युसन्सहरूको बारेमा प्रश्नहरू आए, अनेक कुराहरू आए, तर त्यस विषयमा छानबिन अगाडि बढ्न सकेन र अहिले जुन ढङ्गले छानबिन सकिएको त छैन, तर जुन परिणामहरू आइरहेको छ त्यसले हाम्रा प्रश्नहरूलाई उत्तरै दिन सकेन, जहाँको त्यहीँ राख्यो। त्यस कारणले यो अगाडि बढ्ने वातावरण देखिएन, सरकार अल्मलियो, सरकार गठबन्धनभित्र पनि अर्को गठबन्धन बनाउनेतिर लाग्यो। सरकारमै सहभागी भएका दलहरूले अर्को गठबन्धन बनाएको हामीले थाहा पायौँ। यो चाहिँ यो मोर्चा बनाएको थाहा पायौँ। मोर्चामा सरकारमै भएका दलहरू छन्। अब यो के हो बुझ्न जरुरी भयो। त्यही गठबन्धनभित्र भएको ठुलो दलको नेता देशमै नभएका बेलामा सरकारभित्रै सहभागी दलहरू मिलेर अर्को मोर्चा बनाउनु अनि यी महत्त्वपूर्ण विषयहरू ओझेलमा पर्नु, यसलाई अलिकति ध्यानमा राख्नुपर्छ कि भनेर मैले आज आफ्नो कुरामा यो विषयलाई जोड दिएँ। सरकार अल्मलिएको त भारत भ्रमणका विषयमा पनि केही चिज थियो। हामीले केही प्रश्नहरू राखेका थियौँ, तर ती प्रश्नहरू अनुत्तरित हुन गए। भारत भ्रमणकै कुरालाई सम्झिरहँदा मैले प्रधानमन्त्रीका विषयमा कुराकानी गरिरहँदा यो कुरा कहाँ जोड्न खोजेको भने, प्रधानमन्त्रीसँगको एक्सन प्लान हुनु र प्रधानमन्त्रीले आफ्नो एक्सन प्लान अनुसारले सरकार सञ्चालन गर्नुलाई एउटा कल्पना गर्न सकिन्छ र त्यस अन्तर्गत गयो र नीति अनि बजेट यी सबै कुराहरूलाई समेटेर जान्छ भन्ने कुरा कल्पना गर्न सकिन्छ। तर प्रधानमन्त्री धेरै कुरामा अल्झिनु भयो। यी मिलाउने कुराहरूमा, गठबन्धनभित्र मिलाउने कुराहरूमा, गठबन्धनभित्रै पनि अझै केही तलमाथि पर्न आएको हो कि भन्ने कुराहरूमा सरकार प्रधानमन्त्रीको ध्यान गएको हो कि, भारत भ्रमणकै विषयलाई पनि एकदमै उपलब्धिपूर्ण भनियो। इपिजीको बारेमा के भयो? केही पनि भएन। हवाई रुट पाएनौँ। अखण्ड भारतका विषयमा प्रश्न गरियो, गरिएन। कालापानीबाट भारतीय सेनाहरू हट्ने कुरा भयो, भएन। सुपरहिट भनियो। हामीले सोच्यौँ सुपरहिट, अब दिल्लीमा गर्मी धेरै छ, गर्मी हिट भयो हुनाले त्योभन्दा पनि धेरै हिट भएर सुपरहिट भएको होला, तर अरू केही देखिएन हामीले। त्यो सबै कुरा त ठिक छ, तर म एउटा अनुरोध गर्न चाहन्छु प्रधानमन्त्री कार्यालयलाई, प्रधानमन्त्रीज्यूलाई र विशेष गरेर मन्त्री परिषदलाई र सरकारलाई, केही पनि हामीले यी कुराहरूमा उपलब्धिपूर्ण कुरा हासिल गर्न सकेनौँ। कमसेकम नेपाली जनताको भान्सामा जान लागेको विषादीयुक्त तरकारीलाई रोक्ने आँट त गरौँ।
इपिजीमा बोलेनौँ ठिक छ, अखण्ड भारतमा हामीले बोल्न डरायौँ ठिक छ, केही पनि बोल्न सकेनौँ ठिक छ। तर विषादीयुक्त भारतबाट आउने सीमा क्षेत्रमा आउने तरकारीका विषयमा सभामुख महोदय, कतिपय यस्तो अवस्था पनि छ कि नेपाल पठाउने तरकारीहरू उत्पादन गर्दा प्रयोग हुने मल र त्यहाँ हुने विषादीको प्रयोगका बारेमा प्रश्नहरू उठेका छन्। बारीमा अथवा कुनै ठाउँमा खेतमा नेपाल पठाउने सामानहरूलाई, नेपाल पठाउने तरकारीहरूलाई जुन ढङ्गले उत्पादन गरिन्छ, जुन विषादीहरू राखेर उत्पादन गरिन्छ, त्यही भारतीय बजारमा उत्पादन गर्ने त्योभन्दा फरक तरिकाले गरिन्छ। त्यहाँभित्र पनि जाँच हुन्छ, तर हामी कहाँ निर्बाध रूपमा आउँछ। आज मानिसहरू बिरामी परिरहेका छन्। जनताको स्वास्थ्यलाई त माया गरौँ, राष्ट्रवादलाई जनताको भान्सासम्म लिएर जाने त्यति आँट र साहस त गरौँ। प्रत्येक दिन नेपाली जनतालाई जाँच नगराइकन ल्याएको तरकारी खुवाइएको छ कि सरकार त्यति पनि गर्न सक्दैन? म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अब गृह मन्त्रालय अन्तर्गतका कुराहरू पनि छन्, यहाँ बजेटको समग्र कुराहरू पनि छन्। म केही कुराहरू अगाडि राख्न चाहन्छु। जेठ 15 गते माननीय अर्थमन्त्रीज्यूले यसै सम्मानित सदन समक्ष आर्थिक वर्ष 80-81 का लागि नेपाल सरकारको जुन बजेट प्रस्तुत गर्नुभयो, त्यसपछिका यो 3 हप्ता हामी बजेटका विषयमा छलफल गरिरहेका छौँ। बजेटमा आय व्ययको अनुमान गर्दा कुन हदसम्मको हचुवापन अपनाइएको छ भन्ने विषयमा मैले र राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य मान्य सांसदज्यूहरूले यसभन्दा अगाडिको छलफलमा कुरा राखिसक्नु भएको छ। म आज सरकारलाई थप प्रश्न के गर्न चाहन्छु र अर्थमन्त्रीज्यूलाई नै बजेटकै कुरा भएको हुनाले उपस्थित नभए पनि के गर्न चाहन्छु भने, असार 7 गतेसम्म जम्मा राजस्व करिब 8 खर्ब 46 अर्ब सङ्कलन भएको छ भने असार मसान्तसम्म अर्थात् अबका 24 दिनपछि करिब 11 खर्ब 80 अर्ब पुग्छ भनिएको छ। के अबको 24 दिनपछि 11 खर्ब 80 अर्ब पुग्छ? यो मेरो प्रश्न। अर्थात् 24 दिनमा 3 खर्ब 34 अर्ब सङ्कलन हुन्छ भनिएको छ। यो कसरी सङ्कलन हुन्छ? दैनिक 13 अर्ब 92 करोड सङ्कलन हुन्छ सभामुख महोदय। जबकि असारका विगत 7 दिनमा जम्मा 8 अर्ब अर्थात् दैनिक 1 अर्ब 14 करोड मात्र सङ्कलन भएको छ। सभामुख महोदय, यो प्रवृत्ति हेर्दा आर्थिक वर्षमा राजस्व सङ्कलन 9 खर्ब 50 अर्ब भन्दा माथि जान मुस्किल भएको देखिन्छ भने आगामी आर्थिक वर्षमा 14 खर्ब 22 अर्ब कसरी सङ्कलन हुन्छ, जुन यो आर्थिक वर्षको सङ्कलन भन्दा करिब 50% बढी हो। नेपालको इतिहासमा हालसम्म राजस्व अधिकतम वार्षिक वृद्धि दर करिब 1/3 भन्दा बढी भएको अभिलेख छैन भने आगामी वर्ष 50%ले यो कसरी वृद्धि हुन्छ होला? तसर्थ म माननीय अर्थमन्त्रीज्यूलाई, सरकारलाई यस्तो आर्थिक अवस्थाको वास्तविक मूल्याङ्कन गरी वास्तविकताको नजिकको राजस्व प्रक्षेपण गरी संशोधन प्रस्ताव ल्याउन सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। हुन त माननीय अर्थमन्त्रीज्यू स्वयंले यस्ता केही गल्तीहरू स्वीकार पनि गरिसक्नु भएको छ। आशा छ बजेटमा संशोधन प्रस्ताव ल्याउनु पनि हुन्छ होला। र त्यसमाथि बजेट सन्तुलित तरिकाले वितरण नगरिएको, खास नेताहरूका क्षेत्रमा धेरै योजना पारिएको लगायतका विषयहरू उठाइ अहिले आएका सत्तारूढ गठबन्धन दलकै दलहरूले पनि बजेट संशोधन नगरी त पास हुन नदिने घोषणा समेत गर्नुभएको छ। माननीय अर्थमन्त्रीज्यूकै दलका नेताले पनि यो कुरा उठाउनु पनि भएको हो। यही रोस्ट्रममा सत्तारूढ दलका नेताज्यूले पनि भन्नुभयो यो बजेट ठिक त छैन तर पास गर्नुपर्छ भन्नुभएको छ। नेपाली जनतालाई हामी यही सिकाउने, ठिक छैन तर पास गर्नुपर्छ? दल ठुलो कि देश ठुलो? देशको बजेटको विषय रहिरहँदा सत्तारूढ दलका कयौँ सांसदहरूले भन्नुभएको छ यो ठिक छैन, गलत छ भनिरहनु भएको छ। तर हामी त दलमा पर्यौँ, सरकारमा पर्यौँ, त्यस कारणले पास गर्नुपर्छ भनिरहेका छौँ। यो अघि मैले विषादी तरकारी भने जस्तै हामीले के नेपाली जनतालाई बजेट मार्फत यस्तै विषादी कुराहरू भन्ने हो? ठिक छैन, गलत छ, सुधार्नु पनि पर्छ, राम्रो होइन, यसरी जस्ताको जस्तै आउनु हुँदैन, तर हामी पास गर्छौँ। कि हामी यही संस्कार, यही कुरा हामीले आउने पुस्तालाई सिकाउने हो? यो गलत छ सभामुख महोदय, यसलाई सच्याइयोस्। सभामुख महोदय, आम जनता चाहिँ यो अत्यधिक महँगीको मारमा परेका छन्। उनीहरूलाई बजेटले केही राहत दिनुको साटो महँगी असाध्यै बढेको विषय यहाँ उठिनै सकेको छ। नेपाली उत्पादन विशेष गरेर कृषि उत्पादनलाई संरक्षण गर्न जरुरी छ, तर बजारमा पाइने आलु प्याजको दरमा भ्याट लगाएपछि आम जनताले ढाड सेकिने अवस्था बेहोर्नु परेको छ। व्यवसायीहरूले आयात रोक गर्दा पनि बजारमा आलु प्याज उपलब्ध छ तर मूल्य आकाशिएको छ। यसको मतलब तस्करी भएको छ। म गृहमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। कालो बजारी बढेको छ, तस्करी भएको छ।
त्यसै पनि ठुलो मात्रामा खुला सिमानाको माध्यमबाट तस्करी भएर नै कृषि उपज आउने गरेको छ। तस्करी यो मुलुकको ठुलो समस्या हो। तस्करी नियन्त्रण गर्नेतर्फ भने कुनै ठोस कदम चालेको देखिँदैन सरकारले। यो अर्थमा आम जनतालाई यो वर्षको बजेट महँगी बाहेक केही पनि नदिने खालको देखिन्छ। त्यसैले म सम्मानित सभामुख मार्फत म सदनको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र मन्त्रीज्यूको विशेष गरेर गृहमन्त्रीज्यूको म यसमा गम्भीर ध्यान आकर्षण पनि गराउन चाहन्छु। सभामुख महोदय, मलाई लाग्छ हामी गम्भीर दलदलमा फँसेका छौँ। निर्वाचन प्रणाली जुन किसिमको हामीले अवलम्बन गरेका छौँ, त्यस पछाडि विभिन्न संवैधानिक निकायहरूमा पनि दलहरूको प्रभाव, विभिन्न ठाउँहरूमा दलीय भागभण्डा, यी सबै कुराहरूबाट, यी चङ्गुलबाट हामी कसरी निस्किने हो, त्यो एक्सन प्लान सरकारले ल्याओस् भन्ने एउटा अपेक्षा गरेको थिएँ। त्यो कहीँ कतै देख्न सकिएको छैन। प्रधानमन्त्रीले परिकल्पना गरेको देश कस्तो होला, कस्तो देश, यो आफ्नो कार्यकालमा म चाहिँ यो मुलुकलाई यो बनाउन चाहन्छु भन्ने कुराको एउटा एक्सन प्लान सुन्न पाएको भए अनि हामीले केही टिप्पणी गर्न हुन्थ्यो। र जुन जुन मन्त्रालयले आफ्नो टार्गेट बताएको छ, यदि त्यो टार्गेट पुरा नभएको खण्डमा जनताले के सजाय दिने अथवा त्यसलाई कसरी हेर्ने, यस विषयमा पनि कहीँ कतै बोलेको देखिएन। सभामुख महोदय, म अब केही जानकारी यहाँ गृह मन्त्रालयसँग सम्बन्धित रहेर केही सुझाव दिन चाहन्छु माननीय गृहमन्त्रीज्यूलाई। विशेष गरेर नेपाल प्रहरीका सन्दर्भमा म केही कुरा बताउन चाहन्छु। यो स्वैच्छिक अवकाशका सम्बन्धमा मलाई लाग्छ प्रहरी हवलदार, प्रहरी जवानको स्वैच्छिक अवकाशलाई 16 वर्ष गरिनुपर्दछ। जुनियर अधिकृतहरूको 18 वर्ष, सिनियर अधिकृतहरू 20 वर्ष गरिनुपर्छ र पेन्सनको हकमा 20 वर्ष पुगेपछि मात्र पेन्सन पाउने व्यवस्था गरिनुपर्छ। विशेष गरेर प्रहरी जवान, प्रहरी हवलदारहरूको आर्थिक अवस्था यहाँहरूले हेर्नुभयो भने त्यो आर्थिक अवस्थाबाट उहाँहरूले कसरी आफ्नो परिवार पाल्नुहुन्छ, यो सोचनीय विषय छ। सभामुख महोदय मार्फत माननीय गृहमन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। राज्यलाई भार पर्ला भन्नुहुन्छ भने यदि केही समय उहाँहरूले पाउनुभयो भने स्किल म्यान पावरको रूपमा सकेसम्म स्वदेशमै काम गर्नुहुनेछ र बाध्यताले वैदेशिक रोजगारीमा जानुभए तापनि स्किल म्यान पावर भएको, सुरक्षा निकायमा काम गरेको अनुभवका कारणले उहाँहरूले पाउने तलब सुविधा विदेशमा पनि बढी हुन्छ र त्यसले रेमिटेन्समा पनि मद्दत गर्छ। त्यस कारणले विशेष गरेर 16 वर्षे यो प्रहरी हवलदार, प्रहरी जवानहरूलाई 16 वर्षमा अवकाश गर्ने यो प्रणालीको लागि म प्रस्ताव पनि गर्न चाहन्छु, सल्लाह पनि दिन चाहन्छु। र सरुवा बढुवा चाहिँ पारदर्शी हुनुपर्छ। अहिले जस्तो घर दैलोमा जाने बन्द होस् भन्न चाहन्छु। एउटा मन्त्रीले गरेको कुरा अर्को मन्त्रीले बन्द गर्नुपर्ने हो कि होइन त्यो मलाई थाहा छैन, तर म आजभोलि सुरक्षा निकायका अधिकारीहरूलाई नेताका घर घरमा यो फाटाफुट्टा देखि पनि रहेको छु। मलाई याद छ मैले गृह मन्त्रालय सम्हालिरहँदा कुनै पनि वर्दी भएका प्रहरीहरूले अथवा राष्ट्र सेवकहरूले कुनै पनि नेता र कूटनीतिक नियोगका मान्छेको घरमा धाउन सूचना नदिइकन जानु हुँदैन, बन्द गर्नुपर्छ। सिबी बोकेर प्रमोसनका लागि घर घरमा नेताको चाकडी जाने होइन, एउटा प्रणालीले पारदर्शी रूपमा उनीहरूको प्रगति हुनुपर्छ भनेको थिएँ। म माननीय गृहमन्त्रीज्यूलाई एकदमै ध्यान आकर्षण गर्न चाहन्छु। उहाँ एकदमै ऊर्जाशील हुनुहुन्छ। मलाई लाग्छ यो कुरालाई उहाँले सकारात्मक रूपमा मनन गर्नुहुनेछ र त्यसको त्यो निर्णय एकपटक हेर्नुहुनेछ। प्रहरी निरीक्षक इन्सपेक्टर चाहिँ अहिले 60% खुलाबाट नियुक्त गर्ने र 40% बढुवाबाट नियुक्त गर्ने व्यवस्था प्रहरी नियमावली 2071 मा व्यवस्था छ। प्रहरी नियमावली 4950 मा यसको ठिक विपरीत बढुवामा 60% गर्ने व्यवस्था थियो। यसलाई पुरानै व्यवस्था बमोजिम खुलाबाट 40% र बढुवाबाट 60% गर्नुपर्छ, किनकि प्रहरी सहायक निरीक्षकमा खुल्लामा नियुक्त हुने व्यक्ति प्रहरी नायब उपरीक्षक DSP सम्म पुगेर अवकाश हुन्थे। अहिले प्रहरी निरीक्षक भन्दा माथि जान नसक्ने अवस्था भयो। त्यसैगरी खुल्लाबाट 60% दिँदा एकैपटक ठुलो संख्यामा प्रहरी निरीक्षक भर्ना हुँदा एउटै ब्याचको एकजना प्रहरी महानिरीक्षक भई अवकाश हुँदा उसैको साथी SP बाट अवकाश हुने अवस्था आएको छ। यसले नेतृत्वमा ठुलो ग्याप गरेको छ। म यसमा पनि गृह मन्त्रालयको ध्यान दिन चाहन्छु। म अलिकति गृह मन्त्रालयसँग सम्बन्धित अलिकति बढी केन्द्रित भएको छु। 30 वर्ष सेवा अवधिको बारेमा प्रहरी महानिरीक्षकदेखि उनका ब्याचका अन्य साथीहरू प्रहरी उपरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक, प्रहरी नायक महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक एकै दिन बिदाई हुँदा नेतृत्वमा अर्को भ्याक्युम भएको छ। नेतृत्व तहका अनुभवी तथा दक्ष जनशक्ति एकै दिन अनिवार्य अवकाश हुँदा इमेच्योर व्यक्तिहरू एकैचोटि नेतृत्वमा पुग्दा त्यसको असर सङ्गठनको पर्फर्मेन्समा पर्न गयो। आफू प्रहरी महानिरीक्षक हुँदा 30 वर्ष हटाउनुपर्छ भन्ने र प्रहरी
निरीक्षकको आकाङ्क्षीहरू 30 वर्ष हटाउन हुन्न, म आइजी भएपछि मात्र हटाउनुपर्छ भन्ने व्यक्तिगत स्वार्थ र इगोको लडाइँले गर्दा सङ्गठनका सारा कर्मचारीहरू मारमा परेका छन्। त्यसैले 30 वर्ष हटाउने निर्णय मान्नुहोस् 83-84 मा वैशाख 1 देखि लागू हुने गरी वा त्यस्ता केही शर्त राखेर यो हटाउँदा उपयुक्त हुन्छ। प्रहरीले गर्ने यो लगाउने लत्ता कपडा खरिदको विषय सधैँ विवादको विषय रहन्छ। यो कर्मचारीहरूले स्केलमा पाउने सामान समयमा नपाउने कुराको गुनासो छ। जाडोमा ज्याकेट र बर्खामा वर्षादी कहिले नपाउने, पर्याप्त सङ्ख्यामा समेत खरिद नहुने भएको हुँदा कर्मचारीले प्राप्त गर्ने सामान नपाउने कुरा छ। टेन्डरमा मिलेमतो यो सामान्य कुरा नै भइसकेको छ। कमर्सियल सामान आदि इत्यादि सामान्य कुरा नै भइसकेको छ। त्यसैले यो प्रहरीभित्र हुने खरिदमा हुने भ्रष्टाचारको अन्त्य र कर्मचारीहरूलाई समयमा गुणस्तरीय सामान पाउनका लागि तलब रासन जस्तै लत्ता कपडाका लागि पनि नगद रकम नै दिँदा किनेर लगाउन पाउँथे र नेतृत्वले गर्ने भ्रष्टाचार बन्द हुन्थ्यो। म यो सल्लाह दिन चाहन्छु। म सशस्त्र प्रहरी बलका ती साथीहरूलाई देखिरहेको छु, कमै अत्यन्त न्यून रिसोर्सेसका कारण उहाँहरू जाडोमा काप्दै हिउँ परेका ठाउँमा देशको सीमाको रक्षा गरेर बसिरहनु भएको छ। म उहाँहरूतर्फ गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। मधेसका ठाउँहरूमा सीमा रक्षा गरेर बसिरहनु भएका जति पनि सीमा रक्षक हुनुहुन्छ उहाँहरूको अवस्था पनि चिन्ताजनक छ। पाल टाँगेर बस्नुपर्ने अवस्था आएको छ। त्यसप्रति पनि गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु। सामान्य सभामुख महोदय, म गृहमन्त्रीज्यूको अर्को एउटा विषयमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी यो मनी लन्ड्रिङको विषय अत्यन्त पेचिलो विषय छ। यो एफटी यसले चाहिँ यसको विषय हो। यो विषयले यसले चाहिँ यो ग्रे लिस्टमा पार्न आँटेको भन्ने बुझिएको छ। यो चाहिँ ग्लोबल मनी लन्ड्रिङ वाच डग जस्तै हो, एफएटिएफ। यसलाई चाहिँ हामी अत्यन्त संवेदनशील विषयमा संवेदनशील मोडमा आइपुगेको जानकारी आएको छ। यो ग्रे लिस्टमा पर्ने सम्भावना छ। यदि नेपाल यो लिस्टमा पर्यो भने विशेष गरेर प्रधानमन्त्रीले के कस्तो यसको प्रभाव पर्छ भन्ने कुराको अन्दाज गर्नुभएको छ कि छैन, त्यसलाई न्यूनीकरण गर्ने र त्यो कुरालाई प्राथमिकताका साथ अगाडि बढाउने विषयमा के कस्तो तयारी भएको छ। जसरी टिआरसीलाई प्राथमिकता दिनुभएको छ, यो विषयलाई पनि प्राथमिकतामा राख्नु होला। राष्ट्रको अस्मिताको कुरा छ, राष्ट्रको ग्लोबल हाम्रो एउटा क्रेडिबिलिटीको कुराकानी छ। अब ग्लोबल क्रेडिबिलिटी हाम्रो कुराकानी गर्दा त 55 अर्बको अपेक्षा गरेको मुलुकलाई 5 अर्बमा आएर हामीले चित्त बुझाउनु पर्ने अवस्था आयो भनेपछि हाम्रो क्रेडिबिलिटी कहाँ पुग्यो होला? हामीलाई पत्याउने हाम्रो क्षमता, हामीलाई विश्वले ऋणका लागि अनुदानका लागि पत्याउने हाम्रो रेन्ज कहाँ पुगेर ढल्यो? आज एउटा व्यक्तिले पनि 3-4 करोड अर्बमा आयोजना बनाउँछु भनिरहँदा सिङ्गो मुलुकले विदेशी अनुदान अथवा सहयोग अथवा ऋण प्राप्त गर्ने जुन क्रेडिबिलिटी घटेर गएको छ, यो आफैमा एउटा गम्भीर विषय बनेको छ। यसतर्फ पनि म गम्भीरतापूर्वक सोचियोस् भनेर ध्यान आकर्षित गराउन चाहन्छु। सभामुख महोदय, हाम्रो मुलुक अत्यन्त पछाडि परिरहेको अवस्थामा छ। प्रचुर सम्भावना छ भन्दै हामी कुनै पनि सम्भावनालाई उपयोग गर्न नसकिने अवस्थामा पुग्न आँटेका छौँ। प्रधानमन्त्री भन्नुहुन्छ विगतको फोहोरको डङ्गुर यति ठुलो छ कि सफा गर्न समय लाग्छ। उहाँले भनेको विगत कुन हो? उहाँ स्वयं तेस्रो पटक प्रधानमन्त्री हुनुभएको छ। मुख्य साझेदार काङ्ग्रेस नेता, काङ्ग्रेस सभापतिज्यू प्रधानमन्त्री हुनुभयो, 5 पटक हुनुभयो। तपाईँहरू कतिले यो देशको कार्यकारी भूमिका लिँदा हाम्रा कतिपय मान्य सांसदहरूको जन्म पनि भएको थिएन। हाम्रा दलका मान्य कयौँ सांसदहरूको त जन्म पनि भएको थिएन। यो विगतको डङ्गुर खडा गर्ने कुरामा केही जिम्मेवारी त तपाईँहरूले पनि लिनु पर्ला कि? कुन कालखण्डको डङ्गुरको कुराकानी गर्नुभएको? अनि कति समय दिने नेपाली जनताहरूलाई तपाईँले यो डङ्गुर सफा गर्नको लागि? कति अवसर दिने? संविधान सभाबाट संविधान निर्माण भएको पनि यति लामो समय बितिसकेको छ। सभामुख महोदय, विकास र समृद्धिका आधारमा मुलुक अगाडि बढ्न सकेको छैन। सरकारको बजेट वर्षमा सरकारले चाहिँ प्रस्तुत गर्ने यो योजना जसले आम जनता र मुलुक निर्माणको सम्पूर्ण सरकारवालाहरूको मनोबल बढाउन सक्नु पर्थ्यो, केही हुँदैछ भन्ने आशा दिनु पर्थ्यो, अब परिवर्तन हुन्छ भन्ने आशाको सञ्चार हुनु पर्थ्यो। त्यो हुन सकेन। विश्वास दिलाउन सक्नु पर्थ्यो, त्यसमा सफलता प्राप्त गर्न सकेन। सभामुख महोदय, यो गम्भीर विषय छ। र नेपाली सेनाको विषयमा कुराकानी गर्दा रक्षा मन्त्रालयको विषयमा छोटो केही बताउन चाहन्छु। रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाको मनोबल बढाउनको निमित्त अत्यन्त जरुरी छ। सेनाका सङ्ख्याका विषयमा छलफलको
को विषय हो, यसलाई छलफल गर्नुपर्दछ। त्योभन्दा पनि महत्त्वपूर्ण विषय नेपाली सेनाको मनोबल गिराउने कुनै पनि क्रियाकलाप कहीँबाट पनि हुनु हुँदैन। यसको मनोबललाई उच्च राख्नुपर्दछ। म सुन्दछु आर्मी चिफको वरियता क्रमलाई पनि झारेर निकै तल ल्याउन खोजिएको छ। यसलाई पुनर्विचार गरियोस्। म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। नेपाली सेनाको मनोबल अभिवृद्धि गर्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसो भनिरहँदा नेपाली सेनाभित्र पनि देखिएका ठेक्का पट्टामा ध्यान दिने जुन विषय छन् ती विषयहरू गम्भीर छन्। त्यसबाट नेपाली सेना बाहिर निस्कियोस् र जुन गौरवका साथ नेपाली सेनालाई नेपाली जनताले हेरेका छन् आफ्नो त्यो गौरव कहिले पनि तल नजाओस्, त्यसलाई अझ बढी उच्च बनाउन मद्दत मिलोस् भन्ने कुरा म भन्न चाहन्छु। र अन्त्यमा जाँदै एउटा कुरा चाहिँ यो चर्चाको विषय भइरहेको हुनाले भन्न चाहन्छु सभामुख महोदय, कुनै एउटा 2-4 कौडीको भारतीय लेखकले हाम्रा विषयमा गलत कुरा भन्यो भन्दैमा त्यसलाई हामीले कुनै गन्तीमा राख्नु पर्दैन। नेपालको सार्वभौमिकता, नेपालको अखण्डता इतिहासमा लेखिएको छ, स्वर्ण अक्षरमा लेखिएको छ, दस्तावेजमा लेखिएको छ। हामी हाम्रो सार्वभौमिकतामा, हाम्रो भौगोलिक अखण्डतामा गर्व गर्दछौँ। हस्, यति भन्दै मैले आफ्नो भनाइ यहीँ टुङ्ग्याएँ। सभामुख महोदय, धन्यवाद। सरकारी स्वामित्वमा ल्याएर बैंकिङ कसुर नियन्त्रण गर्नु जरुरी छ। विदेशी लगानी भएको बैंकिङ र वित्तीय संस्था स्थापना र सञ्चालन गर्न दिनु हुँदैन। नेपालीको लगानी हुनुपर्छ र विदेशीको लगानीले नाफा जति विदेश लाने, नेपाली गरिब हुने। यो त प्रधानमन्त्रीजीहरू धेरै पटक भइसक्नु भएको छ। उहाँहरूलाई यो अनुभव भएकै कुरा हो नि। त्यसकारण यो विषयलाई ध्यान दिनुपर्छ। नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गर्नु जरुरी छ। किन भन्दाखेरि अहिले पनि नेपालीहरूको विदेशमा सम्पत्ति भएको बाहिर आएको छ। नेपालीलाई योग्यता अनुसारको काम र काम अनुसारको ज्याला पाउने बन्दोबस्त गर्नुपर्छ र बैंक मात्र खोल्न दिएर के गर्ने? मान्छेले काम गर्दा काम अनुसारको ज्याला खान पुग्ने ज्यालै पाउँदैन। त्यतातिर सरकारको ध्यान जानु पर्यो। देशको सन्तुलित विकास गरी हाल भइरहेको बसाइसराईलाई निरुत्साहित गर्ने। बैंक छ जिल्ला जिल्लामा, मान्छे छैन। सबै बसाइसराई छ सहरतिर, विदेशतिर। यसलाई रोक्नुपर्छ र सरकारी बिदा धेरै भएको जनगुनासोलाई सम्बोधन गर्न तत्काललाई 1/4 बिदा कटौती गर्ने। संसारको विकसित देशहरूको पनि त हेर्नु पर्यो नि, त्यहाँ त बिदा छैन। हामीलाई किन बिदा धेरै? प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारी समेतले स्वयंसेवी भावनामा काम गरी सर्वसाधारण जनतामा पनि स्वयंसेवी भावना जगाउने। माथिदेखि यो भावना चाहिन्छ। जनतालाई मात्र दोष दिएर हुँदैन। सरकारले पहिला उदाहरण भएर देखाउनुपर्छ। संविधानमा भएको व्यवस्था अनुसार समाजमा उन्मुख अर्थतन्त्र विकास गर्न प्रधानमन्त्री, मन्त्री, शासक दलका सांसदहरू समेतले भित्री मनदेखि देश र जनताको सेवा गर्ने भावना राख्नुपर्छ। प्रधानमन्त्री, मन्त्री भएकाहरूको कम्बोडिया, स्विजरल्यान्ड, दुबई, बेलायतमा भएको सम्पत्ति अविलम्ब नेपाल फिर्ता ल्याउने बन्दोबस्त गर्नुपर्छ। अनि हाम्रो बैंकमा पैसा हुन्छ। विदेशी बैंकमा पैसा राखेर नेपालमा पैसा हुन्छ? नेपालको बैंक त खोक्रो हुन्छ नि। प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारीहरूको अन्य जिल्लामा भइरहेको बसाइसराईमा रोक लगाउने र यसअघि भएको बसाइसराईलाई समेत 30 दिनभित्र आफ्नो जन्मथलो जिल्लामै बसाइसराई गराई देशको सन्तुलित विकास गर्ने, त्यहाँ अस्पताल बनाउने, बाटो बनाउने, स्कुल बनाउने, कलेज बनाउने। आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा केही छैन। सबै मान्छेलाई सहर बजार बोलाएर यसरी देशको सन्तुलित विकास हुँदैन। भारतसँग दाल, चामल, तरकारी किनेर कति पाल्ने हामीले नेपालीलाई? हामीले आफ्नै जिल्लामा खेतीपाती गराउनु पर्यो। सरकारले सहयोग दिनु पर्यो। अनि दाल, चामल, तरकारी भारतले नपठाए ढुङ्गा खाएर बस्ने, माटो खाएर बस्ने नेपाली? सरकारको खोइ ध्यान? सर्वसाधारण नेपालीको 1 खर्ब रुपियाँभन्दा बढी रकम ठगी गरेका कतिपय सहकारी संस्थाका खराब सञ्चालकहरूको घै घरानाबाट सो रकम असुल उपर गरी बचतकर्ताको फिर्ता गर्नुपर्छ। यो काम ढिलो गर्नु हुँदैन। ठुल्ठुला भ्रष्टाचारी नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने, सार्वजनिक पोखरी, जग्गा, वन व्यक्तिको नाममा दर्ता गराउनेहरूलाई कानुनमै मृत्युदण्डको व्यवस्था गर्नु जरुरी छ। संसदमा भएका राजनैतिक दलहरूको सांस्कृतिक अवसरमा मात्र शुभकामना भेटघाट हुने,
यो ठिकै हो, तर अरू बेला पनि देश र जनताको समस्या समाधान गर्न यसरी नै बरोबर भेटघाटको आयोजना हुनु पर्यो। अरू विषय नहुने, सांस्कृतिक विषयमा शुभकामना भनेर हात मिलाउनेमा देश राम्रो हुन्छ? हुँदैन नि। प्रजातन्त्र भनेको जीवन पद्धति हो, समस्याको समाधान हो, आर्थिक समानता हो, सामाजिक न्याय हो, देशभक्ति हो। संवैधानिक समाजवादको अर्थ पनि योभन्दा फरक नहोला। भारतीय प्रधानमन्त्री मोदीजीले नेपाली भूमि गुन्जीमा भारतीय सुरक्षाकर्मी सहित पुग्दा समेत यसको विरोध सरकारबाट किन भएन? यसको अर्थ प्रधानमन्त्री पुष्पकमल दाहालजीले नेपाली भूमि गुन्जीमा सरकारको दाबी छाड्नु भएको हो र? यस्तो भए नेपाली जनता माननीय सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय अर्थमन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्तावको विरोधमा पढ्न आएको प्रस्तावका सन्दर्भमा अर्थमन्त्रीजीको तर्फबाट यहाँ योसँग सम्बन्धित, यो विषयसँग सम्बन्धित विषय मात्रै माननीय सदस्यले जुन चाहिँ यहाँ आएर राख्नु भएको थियो त्यस विषयमा मात्रै म केन्द्रित भएर उत्तर दिन चाहन्छु। यहाँ किन भन्दाखेरि यो विधेयकसँग असम्बन्धित विषयहरू पनि उहाँले उठाउनु भएको छ। असम्बन्धित विषयलाई मैले यहाँ फेरि प्रस्तुत गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि सम्माननीय सभामुख महोदय, बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित तथा प्रभावकारी बनाई सो उपर हुने सजाय र अदालती प्रक्रियालाई अझ पारदर्शी तथा सरलीकरण बनाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले नेपाल सरकारले प्रस्तुत विधेयक पेश गर्न लागेको हो। माननीय सदस्य श्री प्रेम सुवालले बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्न अनुमति माग्ने प्रस्तावको विरोधमा सूचना दर्ता गराउनु भएको रहेछ। माननीय सदस्यले विरोधको सूचनामा बैंक तथा वित्तीय संस्थालाई पूर्ण रूपले सरकारी स्वामित्वमा ल्याउने, विदेशमा सम्पत्ति राख्न नपाउने, योग्यता अनुसारको काम र काम अनुसारको ज्याला पाउने व्यवस्था गर्ने, बसाई सराईलाई निरुत्साहित गर्ने, सरकारी विधा कटौती गर्ने, विदेशमा राखिएको सम्पत्ति नेपाल फिर्ता ल्याउने, सहकारी ठगीमा कारबाही गर्ने, गरी रकम असुल उपर गर्ने, भ्रष्टाचार लगायतका कतिपय कसुरमा मृत्युदण्ड दिने व्यवस्था गर्ने कारण उल्लेख गरी यो विधेयकमा विरोध प्रस्तुत गर्नुभएको देखिन्छ। सभामुख महोदय, नेपाल सरकारले पेश गरेको प्रस्तुत विधेयकले चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित बनाउने गरी विधेयक पेश गरेको हुनाले माननीय सदस्यले विरोधको सूचनामा उठाउनु भएका कतिपय विषयहरू चाहिँ यहाँ सम्बन्धित देखिँदैनन्। पूर्ण रूपमा सरकारी स्वामित्वमा रहेका बैंकमा पनि व्यक्ति बीचमा चेक अनादर लगायतका बैंकिङ कसुर हुन सक्ने र चेक अनादर जस्ता बैंकिङ कसुरमा चेक काट्ने र चेक धारण गर्ने व्यक्तिलाई चेकमा उल्लेख भए बमोजिमको रकम भुक्तानी गरी मिलापत्र गर्न सकिने व्यावहारिक व्यवस्था गर्न समेतको लागि यो विधेयक पेश गरिएको हो। विदेशमा सम्पत्ति राख्न पाउने नपाउने विषय बेग्लै कानुनबाट सम्बोधन हुने विषय भएको, त्यसै गरी ज्याला, बसाई सराई, विधा कटौती लगायतका विषय सरकारले सम्बन्धित कानुन निर्माण गर्दाका बखत तथा तत्सम्बन्धी नीतिगत व्यवस्था गर्दाका बखत विचार गर्ने विषय हुन्।
सहकारी संस्थाको ठगीको सम्बन्धमा सम्बन्धित निकायहरूबाट आवश्यक कारबाही भइरहेको र त्यस्तो ठगी हुन नदिनका लागि सुधारात्मक कानुनी व्यवस्था गर्न सम्मानित सदनमै विधेयक समेत पेश भई छलफलको क्रममा रहेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। भ्रष्टाचार लगायतका कसुरमा मृत्युदण्डको व्यवस्था गर्नको लागि प्रस्तुत विधेयकमा विरोधको सूचना दर्ता गर्नुभएको सम्बन्धमा मूल कानुनको रूपमा रहेको नेपालको संविधानले नै मृत्युदण्ड दिने गरी कानुन बनाउन नमिल्ने व्यवस्था गरेको कुरा यहाँ स्मरण गराउन चाहन्छु। संविधान प्रतिकूल हुने गरी संसदले कानुन बनाउन नसक्ने कुरा पनि माननीय सदस्यलाई थाहै हुनुपर्ने कुरा पनि निवेदन गर्न चाहन्छु। त्यसैले पनि माननीय सदस्यले आफ्नो विरोधको सूचना फिर्ता लिई विधेयक उप हुने छलफल तथा यसमा कुनै कमी कमजोरी भए संशोधन प्रस्ताव दर्ता गराउने तथा विधेयकको दफाभर छलफलमा भाग लिएर विधेयकलाई अझ समृद्ध बनाउने विधायिकी प्रक्रियामा भाग लिन सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, मन्त्रीजीको जवाफमा हामीले सोचेको आएन। गुन्जीमा, नेपालको भूमि गुन्जीमा भारतले हस्तक्षेप गरेपछि त्यहाँको बैंक के हुन्छ, त्यहाँका नेपाली जनताको खाता कसरी नेपालको हुन्छ, यति कुरा पनि मन्त्रीजीलाई थाहा नहुनु अचम्म लाग्यो। म आफ्नो विरोधको सूचना फिर्ता लिन्न। धन्यवाद। माननीय सदस्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सार महसुल छुटको नाममा पनि भ्रष्टाचार भइरहेको छ। सङ्घ प्रदेश र स्थानीय तहको सरकारले सर्वसाधारण जनताको सेवाको लागि पैठारी गर्ने एम्बुलेन्स उपकरण शैक्षिक सामग्रीमा भन्सार छुट दिनुपर्छ। शैक्षिक सामग्री राम्रो ल्याउन सके देश अगाडि बढ्छ। अब माटोमा कति खेलाउने हाम्रो बालबालिकालाई? हामी मात्र विदेशको विश्वविद्यालयमा पढ्ने, कोही प्रधानमन्त्री कोही मन्त्री, अनि जनताका छोराछोरीलाई माटोमा खेलाउने, यस्तो काम गर्नुहुन्छ सरकारमा जानेहरूले। र अर्को, विशेष आर्थिक क्षेत्रमा सरकारी स्वामित्वका उद्योगहरू मात्र खोल्न दिनुपर्छ, व्यक्तिलाई पोस्ने होइन। सार्वजनिक संस्थान सबै ध्वस्त पारिदियो। अब कहिले देश उठाउने? निकासी पैठारीमा सुनको ब्रेक सु, सुनको इलेक्ट्रिक भेप, सुनको अन्य सामान बनाई भन्सार चुहावट भइरहेको तर्फ पनि यो विधेयकमा राम्रोसँग ध्यान दिनुपर्छ। र संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम एन्टोनियो गुटेरेसको 4 दिनको नेपाल भ्रमण सुरु भयो। महासचिव महोदय सधैँ बहुपक्षीय विश्वको पैरवी गर्नुहुन्छ, यो राम्रो हो। तर पश्चिमा साम्राज्यवादले संयुक्त राष्ट्रसङ्घलाई आफ्नो पिछलगु बनाएको हुँदा बाँकी विश्वले विरोध गर्दैछ। महासचिव महोदयलाई यो विषय राम्रोसँग जानकारी गराउनुपर्छ। र उहाँको भ्रमण पश्चात 10 वर्षीय गृहयुद्धको न्याय निरूपण हुने दाबी गरिएको छ। हत्या, बेपत्ता, यातना, बलात्कार लगायत अन्तर्राष्ट्रिय कानुन विपरीत मेलमिलापबाट टुङ्ग्याउने सङ्क्रमणकालीन न्यायलाई पीडित पक्षले स्वीकारेको छैन। सडकमा हिँडिरहेका, घरमा बसिरहेका निशस्त्र व्यक्तिहरू उज्जन कुमार श्रेष्ठ, नन्द प्रसाद अधिकारी, कृष्णमोहन श्रेष्ठ, रामहरि श्रेष्ठको हत्या केही उदाहरण हुन्। गृहयुद्धको बेला भारतसँगको खुल्ला सीमा रक्षामा खटिएका नेपाली सुरक्षा चौकी उडाएको र धर्से नक्सा बनाउन सिमानामा पुगेका नेपाली नापी टोलीलाई रोकेको र भारतले एकतर्फी रूपमा नेपाली भूमि हजारौँ हेक्टर भारतमा पर्ने गरी धर्से नक्सा तयार गरायो। त्यो नक्साको विरोध गरेका कञ्चनपुरका गोविन्द गौतमलाई भारतीय एसएसबीले हत्या गर्यो। यो विषय पनि महासचिवलाई जानकारी गराउनु जरुरी छ। प्यालेस्टाइनी जनता आफ्नो भूमि र देश रक्षा गर्न 80 वर्षदेखि सङ्घर्ष गर्दैछन्। गएको कार्तिक 20 गते इजरायली राष्ट्रपति
नेतान्याहुले 20 गतेभन्दा अगाडि, त्यो घटना हुनुभन्दा अगाडि इजरायली राष्ट्रपति नेतान्याहुले राष्ट्रसङ्घको महासभामा प्यालेस्टाइनी भूमि मेटेर इजरायलको नक्सा देखाएको, प्यालेस्टाइनीहरूलाई जातीय रूपमै समाप्त पार्ने र उनीहरूको भूमि कब्जा गर्ने नै भएको हुँदा यसको विरोध भइरहेको छ र यसबारे बेलायती संसदमा चर्को रूपमा अहिले उठिरहेको छ। लन्डनमा ठुल्ठुलो जुलुस निस्किरहेको छ। इजरायलका एक मन्त्री र सेना प्रमुख समेतले प्यालेस्टाइनीहरूसँग लडाइँलाई मानव जनावरसँग लडाइँ भएको आरोप लगायो। यस्ता विषयहरू सबै हामीले महासचिवसँग राख्नुपर्छ र हामीले प्यालेस्टाइनीहरूको राजनीतिक सङ्गठन हमासलाई आतङ्कवादी भन्नुहुन्न। यो त साम्राज्यवादको पिछलगु बन्ने शब्द हो। यसकारण सरकार सचेत हुनुहोला। धन्यवाद। मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय अर्थमन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्तावको विरोधमा पर्न आएको प्रस्तावको सन्दर्भमा माननीय अर्थमन्त्रीज्यूको तर्फबाट यहाँ चाहिने म केही कुराहरू प्रस्तुत गर्न चाहन्छु र यस विषयसँग असम्बन्धित विषयहरू पनि माननीय सदस्यले विरोधको प्रस्ताव राख्नुहुने माननीय सदस्यले फेरि उठाइहाल्नु भएको छ। त्यस कारणले त्यो विषय, यो विषयसँग असम्बन्धित विषयमा यहाँ जवाफ दिइरहन उचित ठान्दिनँ, निवेदन गर्न चाहे। सम्माननीय सभामुख महोदय, भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी तथा उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज तथा सुरक्षित बनाउन र महसुल सङ्कलनमा दक्षता तथा प्रभावकारिता अभिवृद्धि गरी देशको आर्थिक विकासमा टेवा पुर्याउन आवश्यक भएको र नेपालले भन्सारका प्रक्रियाहरूको सरलीकरण एवं सामञ्जस्यकरण सम्बन्धी महासन्धि रिभाइज्ड क्योटो कन्भेन्सनमा सम्मिलन गरिसकेकोले यो महासन्धि बमोजिमका प्रावधानहरूलाई कानुनमा व्यवस्था गरी कार्यान्वयन गर्न र स्वदेशी उद्योगको संरक्षण, निकासी, प्रवर्धन र प्रत्यक्ष वैदेशिक लगानी आकर्षित हुने गरी भन्सारका प्रक्रियाहरूलाई सरल, प्रभावकारी र प्रविधि मैत्री बनाई वैध व्यापारको सहजीकरण र अवैध व्यापारको प्रभावकारी नियन्त्रण गर्न भन्सार सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न आवश्यक भएकोले प्रस्तुत विधेयक पेश गर्न लागि हो। माननीय सदस्य श्री प्रेम सुवालले भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 पेश गर्न अनुमति माग्ने प्रस्तावको विरोधमा सूचना दर्ता गराउनु भएको रहेछ। माननीय सदस्यले विरोधको सूचनामा भन्सार महसुल चौहाटलाई अनुगमन गर्ने, सिपिङ कन्टेनर सेवा सरकारी निकायबाटै सञ्चालन गर्ने, एकीकृत जाँच चौकी ठेक्कामा एकाधिकार अन्त्य गर्ने, निकासी पैठारीमा हुने भन्सार महसुल छुटको नाममा हुने भ्रष्टाचार अन्त्य गर्ने, एम्बुलेन्स, शैक्षिक सामग्री लगायतका माल वस्तुमा भन्सार महसुल छुट दिने लगायतका कारणबाट यो विधेयकमा विरोध गर्नुभएको देखिन्छ। सम्माननीय सभामुख महोदय, भन्सार विभागका महानिर्देशक लगायत भन्सार कार्यालयका सबै अधिकृत कर्मचारीको कार्य जिम्मेवारी तोक्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको र भन्सार कार्यालयमा कार्यरत र कर्मचारीको नियमित अनुगमनको व्यवस्था समेत गरिएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय व्यापारको नियम र व्यापार प्रवर्धन, सहजीकरण तथा सुविधाको कारणबाट सिपिङ कन्टेनर सेवा सरकारले नै गर्नुपर्ने अवस्था नरहेको र अन्तर्राष्ट्रिय व्यापारको प्रवृत्ति र अन्तर्राष्ट्रिय अभ्यास समेतको आधारमा सबै निकासी पैठारी सम्बन्धी कार्य सरकारी निकायबाट मात्र गर्न सम्भव नहुने बेहोरा जानकारी गराउँदछु। महसुल वा जरिवाना वा अन्य कुनै रकम विद्युतीय माध्यमबाट भुक्तानी भएको 6 महिनामा सम्बन्धित व्यक्ति वा कम्पनी कार्यालयमै पुगेर रुजु गर्नुपर्ने विषयमा फेसलेस र पेपरलेस कस्टम्सको अवधारणा प्रस्तुत विधेयक मार्फत कार्यान्वयन गर्न प्रस्ताव गरिएको र यस व्यवस्थाबाट भन्सारमा हुने अनियमितता समेत रोकिने वातावरण सिर्जना हुने विश्वास गरिएको छ। भन्सार
प्रशासनमा हुने कर्मचारीको सरुवालाई वैज्ञानिक र पारदर्शी बनाई र एकीकृत जाँच चौकी ठेक्का सार्वजनिक सूचनाको माध्यमबाट प्रतिस्पर्धाको आधारमा मूल्याङ्कन गरी पारदर्शी रूपमा दिने गरिएको छ। वैदेशिक सहायतामा सञ्चालित आयोजनाका लागि आवश्यक वस्तु आयात गर्दा र आर्थिक ऐनको प्रावधान अनुसार महसुल छुटको व्यवस्था रहेकोमा उच्च स्तरीय कर सुधार आयोगको सुझावको आधारमा पुनरावलोकन गरी कानुन गरिनेछ। एम्बुलेन्स तथा सब वाहनमा महसुल छुटको व्यवस्था समेत गरिएको व्यवस्था जानकारी गराउन चाहन्छु। विशेष आर्थिक क्षेत्रमा सरकारी तथा निजी क्षेत्र दुवैले उद्योग सञ्चालन गर्न सक्ने व्यवस्था गरिएको छ। भन्सार तथा सीमावर्ती क्षेत्रबाट हुने अवैध चोरी पैठारी नियन्त्रणका लागि आवश्यक प्रबन्ध मिलाइएको हुनाले माननीय सदस्यलाई आफ्नो विरोधको सूचना फिर्ता लिई विधेयक उप हुने छलफल तथा यसमा कुनै कमी कमजोरी भए संशोधन प्रस्ताव गर्दा गराउने तथा विधेयकको दफाभर छलफलमा भाग लिएर विधेयकलाई अझ समृद्ध बनाउने विधायिकी प्रक्रियामा भाग लिन सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, प्यालेस्टाइन र युक्रेनमा रुस विरुद्ध अमेरिकाको छडम युद्धले संसार एसियालाई तेस्रो विश्वयुद्धमा जाने हो कि भनेर चिन्ता लिइरहेका छन्। त्यति बेला हाम्रो भन्सार के हुने होला? अब यस्तो विषय हाम्रो सम्बन्धित होइन भनेर मन्त्रीज्यू भन्नुहुन्छ। प्यालेस्टाइनमा 20 लाख मान्छे पानी औषधि खान नपाएर मरिरहेका छन्। अनि त्यहाँको बेलायतको एक सांसदले त इजरायलले कति प्यालेस्टाइनलाई मारिसकेपछि बेलायतमा बसेको इजरायली राजदूतलाई निकाल बाहर गर्ने हो भनेर संसदमा प्रश्न सोधे। हामी पनि यहाँ हामीले पनि सोध्नु जरुरी छ। त्यसकारण सभामुख महोदय, मैले आफ्नो यो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले भन्सार विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।